नमस्कार। कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। हामी विभिन्न स्थानीय निकायमा पुगेर प्रत्यक्ष रूपमा त्यहाँको गतिविधि र त्यहाँका विभिन्न विकास निर्माणदेखि लिएर के कस्ता कार्यहरू भइरहेका छन् त्यसको अपडेट्स तपाईलाई गराइरहेका छौं र यसै क्रममा हामी अहिले आइपुगेका छौं रामगोपालपुर नगरपालिका। यो महोत्तरी जिल्लामा पर्दछ र महोत्तरी जिल्लाको यो लगभग सेन्टरमै पर्छ भन्दा नि हुन्छ यो रामगोपालपुर नगरपालिका र यहाँ आइपुगेर हामी यहाँको गतिविधि बुझ्ने प्रयासमा छौं र अहिले हामीसँग हुनुहुन्छ यस नगरपालिकाका मेयर अशोक मण्डलज्यू। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौं। सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। अशोक मण्डलज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। रामगोपालपुर यो नाम सुन्दाखेरि पनि अलिकति पौराणिक महसुस हुन्छ। यो रामगोपालपुर नगरपालिकाको विशेषताको बारेमा यसो जानकारी गराइदिनुस् न। यो कस्तो खालको नगरपालिका हो, यहाँका विशेषताहरू के छन्? यो अब हाम्रो कृषि प्रधान देश छ। खास गरेर अब कृषि प्रधान देशमा मधेसमा बढी कृषि योग्य जग्गा पनि छ र खेती पनि बढी हुन्छ। त्यसकारणले यो उर्वर भूमि पनि हो। रामगोपालपुर नगरपालिका एउटा मधेसको नगरपालिका हो र यहाँ मूल रूपमा किसानहरूको बास हो। खेतीपातीले म्याक्सिमम किसानहरूको जीवनयापन भइरहेछ। विशेष गरी कृषि अन्तर्गत माछा पालन, तरकारी खेती, धान बाली, गहुँ बाली, दलहन बाली यी खेतीहरू यहाँ भइरहेछ। धार्मिक स्थलहरू के कस्तो छ यहाँ? धार्मिक स्थलहरू यहाँ थुप्रै छ। सबै अब यहाँ पहिला रामगोपालपुर नगरपालिका कसरी बन्यो त्यसबारेमा यहाँलाई छोटकरीमा जानकारी दिन चाहन्छु। यो एउटा साबीको 4वटा गाविस मिलेर बनिया हो। रामगोपालपुर, बसबिट्टी, सहसौला अनि खोपी 4वटा गाविस मिलेर यो रामगोपालपुर नगरपालिका बन्यो। सबै गाविसमा तत्कालीनको धार्मिक स्थलहरू छ। यहाँ हिन्दू र मुस्लिम दुईटै समुदायको बढी बास छ। देश पनि हिन्दूहरूको बढी बास छ। यहाँ पनि हिन्दूहरूभन्दा अलि मुस्लिम कम छ, तर मुस्लिमको पनि यहाँ बास छ भने हाम्रो पालिकामा 2 जना निर्वाचित वार्ड अध्यक्षहरू मुस्लिम समुदायबाट आउनुभएको छ। 9 जना वार्ड अध्यक्षहरू मध्ये। भनेपछि विविधता छ भन्न सकिन्छ हैन? र अब आफ्नो जुन कार्यकाल अब लगभग अन्तिम चरणमा पुगिसक्नु भएको छ। 5 वर्षको कार्यकालमा 4 वर्ष बिताइसक्नु भएको छ। 4 वर्षको अवधिमा आफूले जुन चुनावी घोषणापत्रमा आफूले जनतालाई जुन एउटा वचन दिनुभएको थियो त्यो कति कुराहरू पुरा गरे जस्तो लाग्छ? कुन क्षेत्रमा के पुरा गर्नुभयो? हामीले चुनावमा हाम्रो पार्टीको चुनाव चिन्हबाट लडेर यहाँ आएछु। हाम्रो पार्टीले प्रतिबद्धता गरेको अनुसार धेरै कामहरू गरिएको छु। धेरै गर्न पनि बाँकी छ। जस्तै अब हाम्रो मैले सुरुमा नै भनेको छु, किसानहरूको लागि हामीले अब सिँचाइको व्यवस्था गरिदिएको छु। त्यसमा पनि अब किसानहरूले नगरपालिकाबाट एउटा आर्थिक वर्षमा विद्युतीकरण जनता विद्युतीकरण मेयर विद्युतीकरण भनेर योजना राखेका थियौँ। त्यसमा 9वटै वडामा हामीले किसानहरूको लागि विद्युतीकरण गरिदिएको छु। जुन किसानहरूले आफ्नो चाहेको बेलामा पानी तान्न सकिन्छ विद्युतबाट। विद्युतको मोटर लगाएर अनि किसानलाई अब आवश्यकता परेको बेला उसले पानी तान्न सकिन्छ। त्यो व्यवस्था हामीले गरिदिएको छौँ। त्यस्तै अब रामगोपालपुरमा एउटा पहिलादेखि नै 25मा बाँध थियो, पक्की बाँध, जसमा अब त्यसको फाटक उठाउने काम अलिक गाह्रो भइसकेको थियो पुरानो भएर। हामीले त्यसलाई मर्मत गराइदिएको छु नगरपालिकाबाट। किसानहरूको हक त्यो गरिएको छु। 9वटा वाडामा हाम्रो साबीको 4वटा गाविस लाई अहिले 9वटा वाडामा विभाजन गरिएको छ। हामीसँग सबै वाडामा स्वास्थ्य चौकी थिएन। हाम्रो यहाँको तत्कालीन स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र डाक्टर साहबको पहलमा र मेरो प्रयासमा यहाँ 7वटा वाडामा थप भवन र कर्मचारी सहितको स्वास्थ्यकर्मी साथीहरूको व्यवस्थापन गरेर हामीले
त्यो सञ्चालनमा गत वर्षदेखि हामी ल्याइदिएका छौँ। अब हामीले ठोकुवा साथ भन्न सक्छु 9वटै वडामा हाम्रो स्वास्थ्य चौकी छ। त्यस्तै गरी यहाँ एउटा बर्थिङ सेन्टर पनि छ हाम्रो 5 नम्बर वडामा। यही अब गत आर्थिक वर्षदेखि हाम्रो आयुर्वेद सेवा नागरिक आरोग्य केन्द्रको सञ्चालन भइसकेको छ। हामीले पालिकाबाट ल्याए अब यस आर्थिक वर्षमा उसको भवन निर्माणको काम सुरु गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा हामीले त्यहाँ पुग्यौँ। त्यस्तै हाम्रो यहाँ 3वटा उन्नत माध्यमिक विद्यालय छ, जसमा एउटालाई हामीले नमुना माध्यमिक विद्यालयको रूपमा उसको निर्णय भइसकेको छ शिक्षा मन्त्रालयबाट, र अर्को माध्यमिक विद्यालयलाई हामी प्राविधिक विद्यालयमा त्यसलाई अब सिभिल ओभरसियरको पढाइ सुरु भइसकेको छ। हाम्रो कार्यकालमा शिक्षाको क्षेत्रमा हामी त्यहाँ पुगेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले यहाँ हाम्रो यहाँ नगरवासीहरूको लागि अब केही समय अगाडि सुन्नुभएको होला, त्यो एउटा हामीले टेलिभिजन च्यानल मार्फत हेरेको थिएँ। यहाँ एउटा विद्यालयमा जन्ती राखिएको थियो। जन्ती राखेको कारणले त्यसले हेड सरलाई पनि अब बदनामी भयो। हामी पालिकामा त्यहाँ हामीले त्यो वडामा अहिले 2वटा सामुदायिक भवन बनाइदिएका छौँ। एउटा कम्प्लिट छ, अर्को अलि अधुरो छ। यस आर्थिक वर्षमा उसलाई कम्प्लिट गरिदिन्छौँ। हामीले प्रत्येक वडामा कमसेकम 1-2वटा त्यो सामुदायिक भवन बनाइदिएको छौँ। जुन अहिले हाम्रो यहाँको लागि ठुलै समस्या थियो। तराईमा जन्ती आएको बेला उसलाई राख्ने कहाँ, व्यवस्थापन कहाँ गर्ने, त्यसको लागि हामीले सामुदायिक भवन बनाइदिएका छौँ। अनि यहाँ वर्षाको समयमा हिल्यामै हुन्थ्यो। अहिले हामीले अब पिसिसी ढलान गरेर प्रत्येक आर्थिक वर्षमा हामी ढलान गर्दैछौँ, र यस आर्थिक वर्षमा कमसेकम 1-2वटालाई वडालाई त हामीले हिलोबाट मुक्त गरिदिन्छौँ भनेर त्यही हिसाबले हामी काम गरिरहेका छौँ। बाटोघाटो विशेष गरी अब कृषिको क्षेत्रमा बढी यहाँले चासो दिनुभएको देखियो, र शिक्षा र स्वास्थ्यमा पनि त्यति नै चासो दिएको देख्नुभयो। कृषिको लागि व्यावसायिक कृषितर्फ उन्मुख गराउनको लागि किसानहरूलाई कस्तो किसिमको योजनाहरू ल्याउनु भयो? हामीले अब उसको लागि एउटा डिपिआर तयार पारेका छौँ नगरपालिकाबाट। त्यो डिपिआरलाई हामीले अब अध्ययनको लागि हामीले प्राविधिक शाखामा पठाएका छौँ। प्राविधिक शाखामा उसको सल्लाह आएपछि हामी त्यो अनुसारको प्लानिङ गरेर मूल रूपमा हामीले सुरुमै नै बनिसकेका छौँ। यो किसानहरूको पालिका हो, यहाँ म्याक्सिमम किसानहरूको बास छ। त्यसको लागि हामीले त्यही अनुसारको प्लानिङ गर्छौँ। जस्तै किसानहरूले विभिन्न किसिमका उपकरणहरूदेखि लिएर विभिन्न कुरामा अनुदान पाउने कुराहरू छन्। यहाँ चाहिँ यहाँका किसानहरूले कतिको त्यो कुराहरू पाइरहेछ, त्यसको लागि पालिकाले कतिको सहजीकरण गरिदिरहेको छ? त्यसमा हामीले अब हाम्रो पालिकाबाट किसानहरूको लागि त्यो औषधि छर्कने मेसिन हुन्छ, त्यो बाँडिसकेका छौँ। त्यस्तै गरी पशुको लागि चारा मसिन त्यो वितरण गरिसकेका छौँ किसानहरूको लागि। हजुर। अनि 9वटै वडामा हामीले त्यो मलविदको व्यवस्थापनको लागि सङ्घ संस्थाहरूलाई अनुमति दिइसकेका छौँ। भनेपछि किसानहरू खुसी छन्। ओके, एकदम खुसी लाग्यो यहाँको यो जुन आफ्नो किनभने आफूले गरेको काम भन्दामा त्यसमा एउटा आत्मविश्वास हुन्छ होइन, यो कुराहरू गरिरहनु भएको छ। अब भौतिक पूर्वाधारका कुराहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि अहिले वडा भवनहरू बनाउने र पालिकाको आफ्नै भवन बनाउने पहिलो प्राथमिकतामा पनि आइरहेको छ। कतिले पुरै बनाइ पनि सकेका छन्। यहाँको अवस्था के छ? त्यसमा पूर्णता पाइसकेका छ अथवा अझै धेरै कुराहरू अधुरा छन्? हाम्रो अब पालिकाको भवन यसै पालिदेखि हामीले सुरु गरिदिएका छौँ। त्यसको डिपिआर तयार भइसकेको छ। हामीले सङ्घीय सरकारसँग माग पनि गरेका छौँ, र अब सङ्घीय सरकारको बजेट अलि ढिलो आउँदा पनि हामी आफ्नै बजेटबाट यो आर्थिक वर्षदेखि काम सुरु गरेको छ। शिलान्यास हामीले नै गरिसकेका छौँ, र काम पनि अब यसै आर्थिक वर्षदेखि सुरु गरिहाल्छौँ। वडाहरू भवनको भवनको हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ। 1-2वटा वडामा पहिलादेखि नै भवन थियो, गाविस भवन। त्यसैलाई हामीले वडा कार्यालयमा परिणत गरिदिएका छौँ। जहाँ छैन त्यहाँ हामीले सङ्घीय सरकारसँग माग गरेँ। जनप्रतिनिधि भएर काम गर्न कतिको गाह्रो अथवा सजिलो कस्तो पाउनु भएको छ? किनभने फरक किसिमका समुदायहरू पनि छन् यहाँ, र फेरि आफ्नो एउटा पालिकामा बहुमत पनि छैन। हेर्दाखेरि
विपक्षीहरूको बाधा अडचन कतिको आउँछ? विपक्षीहरूको बाधा अडचन त अब जबसम्म हाम्रो बहुमत छैन त्यो आइहाल्छ। त्यही पनि हामीले सुरुदेखि नै सर्वसम्मत रूपमा हामीले यो पहिला चलाइरहेका थियौँ। अब गत आर्थिक वर्षमा हामीलाई धेरै नै ठुलो समस्या परेको थियो। हाम्रो वडा अध्यक्षहरूसँग कार्यपालिका सदस्यहरूसँग अलिक विवाद परेको थियो। हामीले बहुमतले नगरसभा गरेका थियौँ, उहाँहरूले मुद्दामा जानुभयो। अब पूर्णावेदनले मुद्दा हामीलाई हराइदिएको थियो। हामीले सर्वोच्चमा गयौँ, सर्वोच्चले हामीलाई काम गर्न बाधाहरू फुकाइदिनु भयो। अनि मुद्दा अहिले पेन्डिङ छ। हामीले काम सम्पन्न भइसकेको छ। समस्या के थियो? समस्या अब उहाँहरूले चाहेअनुसारको बजेट खोज्नुभएको थियो, जबकि हामीलेसँग सीमित मात्रामा बजेट हुन्छ। हामीले जनसङ्ख्या र भूगोलका आधारमा बजेट दिएका थियौँ, त्यो अनुसार उहाँहरूले योजना ल्याउनु भएन। अनि हाम्रो यो बजेट चलाउनको लागि समय अलि लिमिट हुन्छ, त्यो समयभित्र हामीलाई अब बुक तयार गर्नुपर्छ। समयमा उहाँहरूले ल्याइदिनु भएन। अनि हामीले जो हामीसँग बहुमतमा आउनुभयो उहाँहरूलाई बजेट विनियोजन गरेर उहाँहरूको अलिक कम गरेर हामीले पठाइदिएको थियो, त्यस कारणले विवाद भएको थियो। अब लगभग केही महिना भनौँ, लगभग 8-10 महिना पछाडि अब फेरि स्थानीय चुनाव आउँदैछ। हजुर, त्यो बेला तपाईँको सोच के छ? त्यो बेलाको लागि तयारी अथवा सोच के राख्नुभएको छ? हामीले कहिले पनि अब पहिला पनि चुनाव लड्छु भनेर त्यस्तो मानसिकताले राजनीतिमा पनि थिएन। हुन त हामी नेकपा माओवादीबाट निर्वाचित भएको छु। मैले जनयुद्ध लडिया थिएन। म एउटा स्वतन्त्र जीवन जिरहेको थिएँ। अब माओवादीसँग वार्ता भएपछि जब उहाँहरू शान्ति वार्तामा आउनुभयो, त्यसपछि माओवादीका साथीहरूले हामीसँग सहकारी गर्नुभयो, हामीलाई अब राजनीतिमा ल्याउनु भयो र हामी त्यो बेलादेखि राजनीतिमा लाग्यौँ र उहाँहरूकै अनुरोधमा भनौँ अथवा सल्लाहमा हामीले चुनाव लड्यौँ, निर्वाचित भयौँ र काम पनि गरिरहेछौँ। अब आउँदो चुनावको लागि हामीले अब साथीहरूको र नगरवासीहरूको माग भयो भने हामी चुनावमा जान्छौँ, होइन भने हामीलाई अब हामीले उहाँहरूको भावनाअनुसार काम गरिया छैन भने, उहाँहरूको माग छैन भने हामी पछि पनि हट्छौँ। भनेपछि अब आफूले यसैलाई मतलब पायो भने यही पदलाई कन्टिन्यू अगाडि बढाउने सोच छ कि अथवा कि योभन्दा माथिल्लो लेभलमा जाने सोच पनि राख्नुभएको छ कि? त्यो हाम्रो नगरवासीहरूको निर्णयमा भर पर्छ। उहाँहरूले चाहनुभयो भने यसै पदमा हामी निरन्तरतामा जान्छौँ, होइन भने उहाँहरू अब हामीभन्दा कोही राम्रो आयो भने हामी उसलाई समर्थन गर्न पनि तयार छ। नगरवासी भन्दा नि पार्टीको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भनिन्छ नि, किनभने पार्टीले टिकट दिएन भने नगरवासीले जति चाहे पनि केही हुँदैन भन्ने खालका कुराहरू। ठिक छ, पार्टीले पनि हामीलाई आवश्यकता पार्टीको पर्यो भने हामी तयार छौँ, पार्टीको आवश्यकता छैन भने हामी पार्टीलाई साथ दिन पनि तयार छौँ। अब पार्टीले टिकट दिएन भने हामी विद्रोह गर्छौँ, त्यस्तो मानसिकतामा म छैन। धेरै साथीहरूले चाहिँ आफूले भने जस्तो भएन भने बाधा अडचन ल्याउने यस्ता कामहरू हुन्छन् नि। आफू यदि केही गरी प्रतिपक्षमा गइयो भोलिका दिनमा भने कस्तो किसिमको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ? हामीले अब सत्तामा बसेर 5 साल करिब चलाइसकेका छौँ। हामीले राम्रोसँग बुझिसकेका छौँ। राम्रो कामको म पनि त्यही चाहन्छु। राम्रो काम मैले गरिएको छु भने त्यसको प्रशंसा पनि हुनु पर्यो, मैले गलत गरिएको छु भने त्यसको विरोध पनि हुनु पर्यो। किनभने जोसँग विपक्षी छैन, विरोधी छैन, उसले राम्रो बाटो हिँड्न सक्दैन, मेरो विश्वास हो। म पनि अब यदि प्रत्येक पक्षमा गएँ भने राम्रो कामको म प्रशंसा गर्छु, नराम्रो कामको विरोध गर्छु। हुन्छ, यहाँको राजनीतिक जीवन आफ्नो सेवाका कुराहरू हामीले गरिरहँदाखेरि कहिलेकाहीँ प्रतिपक्षमा बसेर पनि सपोर्ट गर्नुपर्ने कुराहरू पनि हुन्छन् र विरोध आफूले यो ठाउँमा बसिसकेपछि यहाँ कस्ता कस्ता समस्याहरू आउँछन् भन्ने खालका कुराहरू पनि छन्। भोलिका दिनमा तपाईँले राम्रै कुराको समर्थन गर्दाखेरि पनि यो ठाउँमा बस्नेलाई फेरि त्यो नराम्रो लाग्न नि सक्ला, होइन? यो कुराहरू पनि छन्। यद्यपि तपाईँको जुन समाज सेवाप्रतिको एउटा जुन भावना छ त्यो चाहिँ निरन्तर अगाडि बढिरहनेछ भन्ने हामी आशा दिन्छौँ र यतिन्जेलको यहाँको यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ कि? सबभन्दा पहिले त मेगा टिभीको दर्शकहरूलाई मेरो तर्फबाट पुनः नमस्कार।
र हामीलाई जुन टेलिभिजनले समय दिनुभयो, मौका दिनुभयो, हामीले एउटा जनप्रतिनिधि भएर जनताको सेवाको भावनाले यहाँ काम गरिरहेछौँ। जो कोही जनप्रतिनिधि आउँदा जनताको सेवक हो त्यो भावनाकै उसले बोकेर काम गर्नुपर्छ। किनभने अब जनताको यहाँबाट राजाको हामीहरूले नै हाम्रै पार्टीले नै फालिसकेका छ। यहाँ अब राजा कोही छैन, हामी सेवक छौँ। त्यो भावनाले काम गरिदिनु होला कुनै जनप्रतिनिधि भए। त्यही हामीले अब सम्पूर्ण राजनीतिकर्मीहरूसँग आशा राख्छौँ भनेर यो टेलिभिजनलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हजुर, कार्यक्रम पालिका संवादमा सुनिहाल्नुभयो रामगोपालपुर नगरपालिकाका मेयर अशोक मण्डलज्यूसँगको कुराकानी र उहाँले विशेष गरी आफ्नो गाउँ ठाउँको लागि आवश्यकता अनुसारले हामीले योजना बनाएर काम गरिरहेका छौँ र विशेष गरी कृषिका धेरै भूभाग हाम्रो यहाँ भएको हुनाले कृषिलाई कसरी व्यवस्थित र विकास गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले काम गरिरहेका छौँ भनेर उहाँले जानकारी गराउनुभयो। सँगसँगै शिक्षा र स्वास्थ्यमा पनि त्यही किसिमले र समाजको लागि आवश्यक सामुदायिक भवनहरूदेखि लिएर विभिन्न भौतिक पूर्वाधार निर्माण गर्ने काममा पनि उहाँ निकै नै अग्रसर भएर लाग्नु भएको कुरा उहाँले जानकारी गराउनुभयो। र यसरी नै अब आगामी दिनमा पनि बाँकी आफ्ना अधुरा रहेका योजनाहरूलाई पूर्णता दिनुहुनेछ र समाजको लागि योगदान पुर्याउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यही सँगसँगै हामी कार्यक्रम पालिका संवादबाट आजको लागि बिदा हुन चाहन्छौँ र अर्को पटक फेरि पनि एउटा स्थानीय निकायका पदाधिकारीहरूसँगको कुराकानी या गतिविधिलाई लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।